तपाईं पनि VPN युज गर्नु भएको छ, VPN युज गरेर समय VPN युज नगर्नु होला, अहिले तुरन्तै डिलिट गर्नु होला। र टिकटक चलाउनको लागि अब VPN चलाउनु पर्दैन, VPN डाउनलोड गर्नु पर्दैन, VPN चाहिँ डिलिट गर्नु होला। तपाईको आज एन्ड्रोइड फोनबाट नै तपाईलाई आज म टिकटक चलाउने छु, केही सेटिङ्स हुन्छ हाम्रो एन्ड्रोइड फोनमै, तपाई आफ्नै फोनबाट सेटिङ्स अन गरेर तपाई आफ्नो टिकटक चलाउन सक्नुहुन्छ। तपाईलाई म लाइभ प्रुफ म हेराउने छु टिकटक चलाएर बिना VPN र VPN लाई डिलिट गरिदिन्छु, अनि म तपाईलाई म चलाएर हेराउने छु। भिडियोलाई बिना स्किप न अन्तसम्म हेर्नु होला र म स्टेप बाइ स्टेप हेर्नु होला कि मिस नगर्नु होला। मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सनु होला। तपाईको लागि म यस्तै कन्टेन्टहरु लिएर आइरहेको छु। र लागौँ भिडियोतर्फ। के सेटिङ्स रहेको छ म तपाईलाई म स्क्रिनमै हेराउने छु, के सिम्पल सेटिङ रहेको छ। तपाई कुनै पनि मोबाइलमा यो सेटिङ्स गरेर तपाई चलाउन सक्नुहुन्छ। VPN चाहिँ युज नगर्नु होला। म यो भन्दा पहिलेको भिडियोमा पनि भनेको थियो VPN चाहिँ धेरै रिस्की हुन्छ, VPN चाहिँ युज नगर्नु होला। तपाईले मेरो म स्क्रिन हेर्न सक्नुहुँदैछ। सुरुमा म तपाईलाई टिकटक अहिले चाहिँ VPN बाट चलाएर हेराउने छु। सो यहाँ हेर्नुलाई म टिकटकमा जान्छु र टिकटकमा चाहिँ मेरो हेर्न सक्नुहुन्छ अहिले चलिरहेछ। सो यहाँ के ब्याक भएर म सुरुमा VPN चाहिँ डिलिट गरिहाल्दै छु। सो VPN चाहिँ डिलिट गर्नु होला, VPN चाहिँ नचलाउनु होला। र त्यसपछि हामी जान्छौँ सेटिङ्समा, आफ्नो फोनको सेटिङ्समा जानु होला। र सेटिङ्समा गएपछि सर्चमा गर्नु होला, सर्चमा प्राइभेट DNS सर्च गर्नु होला। सो मेरो माथि नै आइसकेको छ। सो यो सर्च गर्नु होला। सो योमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँ चाहिँ प्राइभेट DNS मा जान्छु। सो यहाँ क्लिक गर्नु होला र यहाँ तल चाहिँ हामी पर्सनल DNS प्रोवाइडर होस्ट नेममा जानु होला, यो क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ मैले अलरेडी यहाँ पहिलेदेखि यहाँ तल चाहिँ हाल्नु होला dns.google यति हालेर तपाईको चल्छ। र नत्र चाहिँ अरु पनि हाल्न सक्नुहुनेछ, तपाई अर्को हाल्न सक्नुहुन्छ, तपाई vpn.adguard.com हाल्न सक्नुहुन्छ, त्यो पनि हाल्न सक्नुहुन्छ। म चाहिँ यो चाहिँ हालेको छु। सो यो चाहिँ हालेर यहाँ चाहिँ सेभ क्लिक गर्नु होला। त्यसमा अहिले चाहिँ हामी टिकटक चलाएर हेराउँदै छु। सो टिकटकमा जानु होला, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टिकटक चाहिँ चलिरहेछ। सो तपाई पनि यसरी चलाउनु होला र VPN चाहिँ सक्दो चाहिँ युज नगर्नु होला। VPN लाई यो भन्दा अगाडिको भिडियोमा पनि भनेको छु। र अब जानु VPN किन युज गर्नु हुँदैन, मैले अलरेडी एउटा भिडियोमा भनेको छु। सो यो भिडियोमा फेरि म भन्दै छु। सो यो चाहिँ तपाईले VPN युज गर्नु भने तपाईको मोबाइलमा धेरै नै ह्याकरहरुको सम्भावना हुनेछ, तपाई ह्याक गर्न सक्छ तपाईको मोबाइल, तपाईको बैंकिङ युज गर्न सक्दो नगर्नु होला। यो भिडियोलाई साथीहरुमा पनि शेयर गर्नु होला। VPN जो युज गर्छ VPN चाहिँ युज नगर्नु होला। VPN कस्तो मान्छे युज गर्न पाइन्छ, जो बैंकिङ मोबाइल बैंकिङहरु युज गरिराख्नु भएको छ त्यस्तो मान्छेहरुले VPN युज गर्नु होला, त्यति केही प्रब्लम हुँदैन। अनि तपाईलाई मोबाइल बैंकिङहरु युज गर्नुहुन्छ भने VPN चाहिँ युज नगर्न, यही सेटिङ्सहरु युज गर्नु होला। यो चाहिँ सबै फोनमा चाहिँ चल्छ। आजको लागि यति नै, मिल्ने छु हामी नेक्स्ट भिडियोमा। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सनु। तपाईलाई म यस्तै टिकटक अपडेटहरु म लिएर आइरहेको छु। हस्त बाइ, मिल्ने छु हामी नेक्स्ट भिडियोमा।